के आँपले मेरो ब्लड सुगर स्पाइक गर्छ या स्टप गर्छ? लेट्स फाइन्ड आउट। म युज गर्दैछु कन्टिन्युअस ग्लुकोज मोनिटर जुन मेरो बडीमा एट्याच छ टु सी यो आँपले मेरो ब्लड सुगर स्पाइक गर्छ या स्टप गर्छ। यो 200 ग्राम आँपमा छ 120 क्यालोरिज, 30 ग्राम कार्बोहाइड्रेट्स, 27 ग्राम नेचुरल सुगर्स, 3 ग्राम फाइबर र 1 ग्राम प्रोटिन। म्याङ्गोमा भरपुर मात्रामा भिटामिन सी, स्किन लभिङ बेटा क्यारोटिन र धेरै मात्रामा फाइबर छ। हेलो एभ्रिवान, हामीले म्याङ्गो खाएको लगभग 2 घन्टा भइसक्यो। नाउ लेट्स सी मेरो ग्लुकोज मोनिटरले के भन्छ। मेरो ब्लड सुगर 40 mgले स्पाइक गर्यो आफ्टर आई ह्याड म्याङ्गोज फर ब्रेकफास्ट। 40 mg हाइक इज क्वाइट हाई, तर म्याङ्गो इज स्टिल नट अ जङ्क फुड। यो एउटा हेल्दी फुड हो, बट वी जस्ट निड टु लर्न हाउ टु इट इट एन्ड वेन टु इट इट। हामीले म्याङ्गोज खाँदा जहिले नि आफ्टर अ गुड फाइबर रिच एन्ड प्रोटिन रिच मिल पछि एज अ डेजर्ट खायौँ भने यसले दिने स्पाइक धेरै मात्रामा कम हुन सक्छ। रिमेम्बर, इन्डिभिजुअल रिजल्ट्स भ्यारी एन्ड फलो फर मोर।